स्वागत छ यहाँहरुलाई। आज हामी क्लास 12 को च्याप्टर 3 फर फिचर एन्ड रीइस्यु अफ शेयर्स भन्ने को डीप एन्ड डिटेल एनालाइसिस गर्ने छौं यहाँ र केही एनएबी बेस्ड क्वेशनहरु सल्भ गरी देखाउने छौं। यो हाम्रो एक्जाममा चाहिँ 3 मार्क्स को लागि सोध्छ। यदि यो च्याप्टरबाट इन्डिभिजुअली क्वेशन आयो भने 3 मार्क्स को लागि सोध्छ। तर यो भन्दा ब्याक को च्याप्टर भन्न खोजेको इस्यु अफ शेयर फर क्याश भन्ने जुन च्याप्टर थियो त्यो च्याप्टर र यो च्याप्टर मिक्स भएर आयो भने यो च्याप्टर सिर्फ 1 मार्क को लागि सोध्ने छ। त अहिले हामी इन्डिभिजुअली यसलाई बुझौं। मेनली यसलाई इन्डिभिजुअली नै सोधिरा हुन्छ, यही च्याप्टरबाट छुट्टै सोधिरा हुन्छ र छुट्टै सोध्यो भने 3 मार्क्स को लागि सोध्छ भनेर बुझौं। यहाँ हामीले जर्नल एन्ट्री नै सिक्नु पर्ने छ। कोर्समा हाम्रो 3 वटाको जर्नल एन्ट्री यहाँ गर्नु पर्ने छ। पहिलो जुन जर्नल एन्ट्री हामीले बनाउनु पर्ने छ त्यो चाहिँ फर फिचर को जर्नल एन्ट्री रेडी गर्नु पर्ने छ हामीले। अर्को छ हाम्रो रीइस्यु को जर्नल एन्ट्री एन्ड देन ट्रान्सफर को जर्नल एन्ट्री। अर्को चाहिँ हाम्रो ट्रान्सफर को जर्नल एन्ट्री। यो हाम्रो कोर्स कन्टेन्ट। हामीले यहाँ यो च्याप्टरमा 3 वटा जर्नल एन्ट्री सिक्ने छौं। एट द टाइम अफ फरफिट गर्दाखेरि, अर्को चाहिँ रीइस्यु गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ र अर्को ट्रान्सफर गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ, यो हामीले यहाँ यो च्याप्टरमा सिक्ने छौं। यो जर्नल एन्ट्री सिक्नु भन्दा पहिला हामी केही बेसिक कन्सेप्टको कुरा गरौँ। फर फिचर के हो त हामी यसलाई जेनरली के बुझौं। फर फिचर इज डाइरेक्टली रिलेटेड विथ कल्स इन एरियर। पहिले यो बुझौं कि यो केसँग डाइरेक्टली रिलेटेड छ त रिलेटेड विथ कल्स इन एरियर। रिलेटेड विथ कल्स इन एरियर। जहाँ कल्स इन एरियर को केस आउँछ त्यहाँ यो फर फिचर भन्ने को केस आइ नै हाल्छ। सो हामीले भन्न सक्छौं कि यो डाइरेक्टली केसँग त कल्स इन एरियर सँग रिलेटेड छ। कल्स इन एरियर भन्नाले केही शेयर को पैसा नउठ्नु हो या पैसा नउठ्नु हो। जेनरली यो बुझौं कि पैसा नउठ्नु हो, त्यो चाहिँ कल्स इन एरियर हो। त जहाँ पैसा उठ्दैन या त्यस्तो केस आइराको छ भने त्यो केसमा हाम्रो यो फर फिचर भन्ने वर्ड आउँछ या त्यसको केस आउँछ भनेर हामी बुझ्न सक्छौं। अब बुझौं फर फिचर के हो त जेनरली यसलाई के भनिन्छ। फर फिचर भनेको क्यान्सलेसन या रिजेक्सन अफ शेयर्स। जो व्यक्तिलाई मैले पहिला केही शेयर दिएको थिए त्यो शेयर खोसे के मैले। जस्तै ए भन्ने शेयर होल्डरलाई मैले 400 जति शेयर दिएको थिए, उले टाइमली पैसा तिर्न सकेन। अब तिर्न सकेन भने मैले के गरे, उसको शेयर खोस दिए हो। त त्यो शेयर खोस्नु नै अथवा शेयर नदिनु, रिजेक्ट गर्नु या क्यान्सल गर्नु नै के हो त फर फिचर हो। हामी यसले अरु पनि बुझ्न सक्छौं कि यो के हो त क्यान्सलेसन अफ शेयर रहेछ या रिजेक्सन अफ शेयर। रिजेक्ट गर्नु, शेयर नदिनु रहेछ अथवा खोस्नु। हाम्रो आफ्नो भाषामा यो के भयो त अब खोस्नु, शेयर खोस्नु रहेछ। अब यसलाई अझै राम्ररी बुझ्नको लागि हामी यो एउटा साधारण एक्जाम्पलबाट जाउँ। मानिदिउँ हामीले कुनै ल्यान्ड पर्चेज गर्नलाई पेस्की दियौं। पेस्की चाहिँ 1 लाख दियौं। कुनै ल्यान्ड पर्चेज गर्नलाई, कुनै जमिन किन्नलाई हैन, ल्यान्ड किन्नलाई हामीले के गर्यौं त 1 लाख पेस्की दियौं। अब त्यो एग्रीमेन्ट के पास भयो त विदिन 6 मन्थ 6 महिना भित्र त्यो ल्यान्ड हामीले पास गराउनु पर्यो भनेर यसरी एउटा एग्रीमेन्ट पास भयो। अब मैले के गरे त त्यो 6 महिना भित्र या 6 महिना बितिसक्दा पनि मैले पास गराउन सकिन। त यो केसमा हुन्छ के, अब टाइम त सकिसक्यो, मैले पास गराउन सकिन। त यो केसमा के हुन्छ, त्यो ल्यान्ड अनरले, जग्गा धनीले यो जमिन पनि मलाई दिदैन र यो 1 लाख पनि मलाई दिदैन। त्यो पेस्की जुन मैले दिएको थिए, बायना जुन दिएको थिए त्यो पनि रिटर्न आएन र अर्को यो ल्यान्ड पनि आउँदैन हो। अब डाइरेक्टली यसलाई रिलेट गरौँ फर फिचरसँग। त फर फिचरमा पनि त्यही हुन्छ। केही शेयर को पैसा नउठ्नु कल्स इन एरियर थियो र त्यो कल्स इन एरियरले गर्दा फर फिचर को केस आइराको छ। त यो फर फिचरमा हुन्छ के त शेयर पनि नदिनु र त्यो शेयर बापत कति पैसा उठिसकेको छ पहिला त्यो पैसा पनि नदिनु रहेछ। मतलब 2 वटा काम यहाँ भइराको छ। यसलाई अझै राम्ररी बुझौं। त मानिदिउँ ए भन्ने शेयर होल्डरलाई हामीले 400 शेयर इस्यु गरेको छौं। 400 शेयर इस्यु गरेको थियौं, यसलाई दिएको थियौं एट द रेट 100। र कल चाहिँ कसरी गरेको थियौं भने पैसा चाहिँ कसरी मागेको थियौं त एप्लिकेसन को टाइममा 40 मागेको थियौं, अलॉटमेन्ट को टाइममा 50 मागेका थियौं र फर्स्ट एन्ड फाइनल कल को टाइममा 10 मागेको। यसरी अल टुगेदर 100 मागेका थियौं। अब यो केसमा के भइराको छ त त्यो ए भन्ने शेयर होल्डरले एप्लिकेसन को टाइम को मनी पे गर्यो, तिर्दियो, अलॉटमेन्ट को टाइम को मनी पनि तिर्दियो। भन्न खोजेको आउट अफ 100 उले 90 रुपैयाँ तिर्देको छ। तर भयो के
त्यही ए भन्ने सेयर होल्डरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको यो जुन 10 रुपिस थियो तिर्न सक्षम भएन या तिरेन। अब तिरेन भने त्यो कल सिनेरियरको केस हो, तिरेन। अब त्यो तिरेन, नतिरेको हुनाले अब कम्पनीले के गर्छ त उसको सेयरलाई फर्फेट गरिदिन्छ, भनेको उसको सेयर खोसिदिन्छ, उसलाई अब दिँदैन, उबाट खोसिदिन्छ। अब यसरी सेयर खोज्दा यहाँ दुईवटा काम भइरहेको छ। जसरी हामीले यहाँ ल्यान्डको कुरा गरेको थियौँ, ल्यान्डको इक्जाम्पल हेरेका थियौँ। ल्यान्ड खोज्दा एउटा त जमिन पनि दिएन, अर्को त्यो 1 लाख जुन पेस्की लिएको थियो सुरुमा त्यो पेस्की पनि उसले दिएन। यहाँ पनि त्यही हुन्छ। त जस्तै यो 400 सेयर मैले खोजिदिएँ, किन खोजिदिएँ? त्यो ए भन्ने सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कल कम्पनी तिर्न सकेन। सो नतिरेको हुनाले मैले के गरिदिएँ त उसको सेयरलाई खोजिदिएँ। त सेयर खोज्दै एउटा यो कन्डिसन भयो कि मैले सेयर खोजेँ, 400 सेयर पनि दिन, र अर्को के भयो त त्यो 400 सेयर बापत मैले कति पैसा उठाइसकेको छु त, अथवा कति पैसा चाहिँ कम्पनीले पाइसकेको छ त, 90 रुपिस पाइसकेको छ। हो, यो 90 रुपिस पनि उसलाई दिँदैन। भन्न खोजेको दुईवटा यहाँ काम गर्छ उसले। एउटा त सेयर पनि खोजिदियो र त्यो सेयर बापत जति पैसा उसले उठाइसकेको छ त्यो पैसा पनि दिँदैन। अब यहाँबाट हामी बुझौँ यो जुन छ कति पैसा तिर्न सकेन त, जति पैसा तिर्न सकेन त्यो चाहिँ कल्स इन एरियर हो। त्यो चाहिँ हाम्रो कल्स इन एरियर जुन कि हामीले पहिला पनि डिस्कस गरिसकेको छौँ। र त्यही सेयर बापत कति पैसा हामीले पाइसक्यौँ त, अथवा कम्पनीले कति पैसा पाइसकेको छ पहिला नै त भनेपछि यो चाहिँ 90 रुपिस पाइसकेको छ। यो हाम्रो भयो सेयर फर्फिचर, भनेको यो पैसा अब हामी उसलाई दिँदैनौँ, त्यो पैसा पनि हामीले खोजिदियौँ, यो पैसा पनि दिँदैनौँ। सो यो भयो सेयर फर्फिचर। र अहिले नर्मली यसरी हेर्दाखेरि यो 90 रुपिस के हो त, हाम्रो सिधै फाइदा हो, प्रोफिट हो, हैन? किन त हामीले सेयर पनि पाइहाल्यौँ एज अ कम्पनीको आधारले सोचौँ, हामी सेयर पनि आफ्नो पायौँ र त्यो 90 रुपिस पनि यति स्थितिकै पायौँ। त सिधैमा पाएको छौँ भने यो त हाम्रो प्रोफिट हो। यो हाम्रो एकछिनको लागि के बुझिदिउँ, यो हाम्रो प्रोफिट हो, ग्रस प्रोफिटको रूपमा लिदिउँ। यो अहिले हाम्रो प्रोफिटको रूपमा पनि छ। त सेयर फर्फिट जुन गऱ्यौँ या सेयर फर्फिचरको जुन एमाउन्ट आयो 90 रुपिस कति हामीले पाइसकेको छ त्यो एमाउन्ट सेयर फर्फिचर हो। र सेयर फर्फिचरलाई हामी जेनरली आफ्नो कमन भाषामा के बुझ्छौँ त, ग्रस प्रोफिट, जेनरल कन्सेप्ट ग्रस प्रोफिट। त भनेपछि 90 रुपिस जुन छ त्यो हाम्रो ग्रस प्रोफिट हो। अब कम्पनीले के गर्छ त, ए भन्ने सेयर होल्डरबाट त्यो 400 सेयर खोज्यो। अब त्यो सेयरलाई अब के गर्छ, थर्ड पार्टी या सेकेन्ड पार्टी भनौँ न, यो बाहेक अरूलाई बेच्न चाहन्छ अथवा अरूलाई बेच्छ। जसरी हामीले यो ल्यान्डको कुरा गऱ्यौँ, मैले किन्न सकिनँ भने अब त्यो ल्यान्ड ओनरले के गर्छ, अरूलाई बेच्छ। त्यसरी नै कम्पनी पनि त्यही हुन्छ। जस्तै ए भन्ने सेयर होल्डरले सकेन भने अब यो 400 सेयर अरूलाई बेचिदिन्छ कम्पनीले। त अरूलाई बेच्नु भनेको रिइस्यु हो। यो जुन केस छ हाम्रो रिइस्यु भनेको फेरि अब अर्को पार्टीलाई इस्यु गर्दैछ सेयर। त अर्को पार्टीलाई इस्यु गर्दा अब कम्पनीको स्ट्राटेजी के हुन्छ त, पहिला त्यो 400 सेयरबाट नर्मली उसले 90 रुपियाँ कमाइसकेको छ। त अलरेडी प्रॉफिट भनौँ न, त्यही सेयर बापत अलरेडी प्रॉफिट गेन गरिसकेको छ भने अब त्यो कम्पनीको स्ट्राटेजी के हुन्छ जेनरली त, जुन अब यो सेयर छ उबाट खोसेको सेयर, ए भन्ने सेयर होल्डरबाट जुन खोसेको सेयर छ त्यो सेयरलाई जेनरली के गर्छ त उसले पार भन्दा कम रेटमा इस्यु गर्छ। किन त, पहिला नै उसले प्रॉफिट अर्न गरिसकेको छ। सो जेनरली अब पब्लिकलाई भनौँ न तान्नको लागि, एट्र्याक्ट गर्नको लागि अब उसले के गर्छ, यही 400 सेयरलाई @ 80 को दरले या बिलो 100 भनौँ, भनेको पार भन्दा डाउनमा गरेर उ बेच्छ। किन त, अब यसको अब लजिक भनौँ न जान्ने हो भने एउटा त कारण यो हुनसक्छ कि यो मिडमा गएर यो काम भइरहेको छ, अरूबाट खोज्ने अनि फेरि बेचिरहेको छ, हैन? त बिचमा यो काम भइरहेको छ भने अब पब्लिकले त एट्र्याक्ट गर्नु पर्यो। अब एट्र्याक्ट गर्नको लागि के गर्नु पर्यो त, प्राइस डाउन गरिदिनु पर्यो। त्यो कारणले पनि के गरिरहेको छ त, कम्पनीको स्ट्राटेजी के हुन्छ त, पार भन्दा डाउन। अर्को एउटा लजिक के हुनसक्छ त, पहिला नै त्यही सेयरबाट उसले 90 रुपियाँ कमाइसकेको छ, हो, त त्यही भएर पनि उसले डाउन गरेर बेच्दा पनि फरक पर्दैन। त यो चाहिँ लजिक भयो त्यसको। अब के भयो त, यो जुन 400 सेयर कम्पनीले खोसेको छ ए भन्नेबाट, अब यो 400 सेयर अरू पार्टीलाई बेच्छ। अब त्योमा केस के आउँछ त, 400 को 400 सेयर बेच्न सक्छ उसले अरूलाई, हैन भने 400 बाट 300 बेच्यो या 150 बेच्यो या 100 बेच्यो, तर 400 भन्दा माथि बेच्दैन। किनभने उसँग कति छ त, 400 मात्र सेयर छ। त 400 भन्दा कम पनि बेच्न सक्छ या 400 को 400 नै बेच्न सक्छ। अब बेच्दाखेरि उसले के गर्छ त, जेनरली कम प्राइस राख्छ, पार भन्दा कम रेट राख्छ। अब त्यो मैले भनिसकेँ रिजन किन।
अब हेरौँ त त्यही सेयरको पहिला दाम थियो 100, अहिले त्यही सेयरको अहिलेको दाम छ 80। त यसरी सर्फेसली हेर्दाखेरि 100 को कुरा हामी 80 मा बेचिरहेको छौँ। यहाँ त हामीले घाटा भइरहेको छ, लस भइरहेको छ। हामीले 20 रुपिज 100 को कुरा 80 मा बेच्नु त घाटा हो नि त लस भइरहेको छ 80 यसरी 20। अब यो 20 रुपिज जुन छ कम्पनीले के गर्छ त यहाँबाट एडजस्ट गर्छ। यो जुन पहिला त्यही सेयरबाट मैले कमाइसकेको छु जुन ग्रस प्रॉफिट थियो त्यो ग्रस प्रॉफिटबाट अब कम्पनीले के गर्छ त त्यो लसलाई एडजस्ट गराउन या एडजस्ट गर्न खोज्छ। अब के भयो त पहिला त्यही 400 सेयरबाट मैले 90 रुपैयाँ कमाइसकेको छु, अहिले चाहिँ बेच्दाखेरि मलाई 20 रुपैयाँ घाटा भइरहेछ। तपाईपछि एडजस्ट गर्ने हो भने 90 रुपैयाँ पहिला नै कमाइसकेको छु, अहिले 20 रुपैयाँ घाटा भइरहेछ भनेको नेट प्रॉफिट मेरो कति भयो त? अहिले पनि म कतिको फाइदामा छु त? 70 रुपैयाँको फाइदामा छु म, 70 रुपैयाँ फाइदा छ हो। यो नेट प्रॉफिट अब हाम्रो के हुन्छ त ट्रान्सफर हुन्छ क्यापिटल रिजर्भमा। त्यही भएर अब हामीले के बुझ्नु पर्यो त यहाँ तीनवटा एन्ट्री पास गर्नुपर्ने छ, एउटा फर्फिचरको, अर्को रिइस्युको, अर्को चाहिँ ट्रान्सफरको। त रिइस्युको हामीले केस बुझिसक्यौँ, फेरि इस्यु गर्नु, त्योबाट खोसेर अरू पार्टीलाई दिनु र जेनरली बेच्दाखेरि उसले के गर्छ त पारभन्दा डाउन रेटमा बेच्छ। यो हामीले क्लियर गर्नु पर्यो। र यहाँ जुन लस हुन्छ त्यो लसलाई एडजस्ट गर्ने काम के हुन्छ त सेयर फर्फिचरको हुन्छ अथवा सेयर फर्फिचरबाट हामी त्यसलाई एडजस्ट गर्छौँ। र फाइनली जुन नेट प्रॉफिट हुन्छ भनेको ग्रसबाट जुन लस घटाइसकेपछि जुन हामी एमाउन्ट भेट्छौँ, जसरी यो 70 भेट्यौँ, त्यो 70 लाई हामी के गर्छौँ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। यति नै हो बेसिक कन्सेप्ट मात्रै हो। फर्फिचर भनेको सेयर खोज्नु हो, सेयर पनि खोज्नु र जति पैसा त्यो सेयर बापत पाइसकेको छौँ त्यो पनि खोज्नु हो। यसरी बुझ्नु पर्यो हामीले। रिइस्यु भनेको फेरि इस्यु गर्नु, अरू पार्टीलाई बेच्नु। र अर्को छ ट्रान्सफर, जुन नेट प्रॉफिट भयो त्यो नेट प्रॉफिटलाई अब हामी कहाँ ट्रान्सफर गर्छौँ त क्यापिटल रिजर्भमा। अब त्यो कुरा बुझ्नको लागि के गर्छौँ त जर्नल एन्ट्री। अब कन्सेप्ट पछि हेरौँ जर्नल एन्ट्री। हामीले बुझिसकेको छौँ कि तीनवटा जर्नल एन्ट्री यहाँ बनाउनु छ। त पहिलो हेरौँ एट द टाइम अफ फर्फिचर। फर्फिचरको एन्ट्री के हुन्छ त एकदम जेनरल छ। फर्फिचर भन्ने बित्तिकै पुरा उल्टो गरिदिने, पुरा उल्टो गर्ने बित्तिकै हुन्छ कि त यहाँ शेयर क्यापिटल अकाउन्ट, यदि प्रिमियम छ भने शेयर प्रिमियम अकाउन्ट, इफ छ भने टु कॉल्स इन एरियर अकाउंट, टू शेयर फॉरफीचर अकाउंट, टू डिस्काउंट ऑन शेयर इफ यदि छ भने। यो चाहिँ हाम्रो फर्फिचरको एन्ट्री हुनेछ। ठ्याक्कै उल्टो बनाउनु पर्ने छ हामीले। यहाँ भनेको पहिला शेयर क्यापिटल क्रेडिट हुन्थ्यो, अहिले डेबिट गरिदिनु छ। प्रिमियम पहिला क्रेडिट हुन्थ्यो, अहिले डेबिट हुन्छ। यहाँ कॉल्स इन एरियर डेबिट हुन्थ्यो, यहाँ क्रेडिट भइरहेछ हैन। र त्यसै गरी डिस्काउन्ट जुन थियो पहिला डेबिट हुन्थ्यो, अहिले क्रेडिट भइरहेको थियो। त यसरी बुझ्नु कि उल्टो गरिदिनु छ एन्ट्रीलाई। के गरिदिनु छ त उल्टो गरिदिनु छ, अथवा यति पनि हार्ड छैन, नर्मली याद पनि गर्न सकिन्छ यसलाई। अब एमाउन्टको कुरो रह्यो। त एमाउन्ट यदि एन्ट्री हामीलाई थाहा छ भने एमाउन्टको लागि टाउको दुखाइरहनु पर्दैन। बस यति याद राख्नु पर्यो कि शेयर क्यापिटलमा ओरिजिनल भ्यालु राखिन्छ, विदाउट डिस्काउन्ट, विदाउट प्रिमियम। जुन पार भ्यालु छ, एक्ज्याक्ट भ्यालु छ, त्यो एक्ज्याक्ट भ्यालुलाई हामी के गर्छौँ त क्यापिटलमा राख्छौँ। शेयर क्यापिटलमा जहिले पनि एक्ज्याक्ट भ्यालुलाई देखाइ। अब यसमा अर्को पनि प्रब्लम के छ त शेयर प्रिमियम र डिस्काउन्टमा प्रब्लम हुन्छ। यो केस एकैचोटि हामीलाई दिँदैन, कुनै एउटा केस दिन सक्छ, या त प्रिमियममा हुन सक्छ या त डिस्काउन्टमा हुन सक्छ। त यदि 3 मार्कको क्वेसन सोधेको छ, यो च्याप्टरबाट 3 मार्कको क्वेसन सोधेको छ भने त्यो बेला यो डिस्काउन्ट प्रिमियम छुट्याउन एकदम सजिलो हुन्छ। जे भनेको छ डिस्काउन्ट भनेको डिस्काउन्टमा आउट गरिदिने, प्रिमियममा छ भने प्रिमियम आउट गरिदिने, यो फर्मेट फलो गर्ने। तर हुन्छ के योभन्दा पहिलाको जुन हामीले च्याप्टर पढ्यौँ इस्यु अफ शेयर फर क्यास, त्यो च्याप्टरको क्वेसन र यो च्याप्टरको क्वेसन मिक्स गरेर दियो भने त्यो बेला हामीलाई अलिकति अप्ठ्यारो हुन्छ यो डिस्काउन्ट र प्रिमियममा। त डिस्काउन्टको त एज युजुअल हो, डिस्काउन्टमा त्यति प्रब्लम हुँदैन, डिस्काउन्ट एकदम नर्मल गर्नुपर्ने हुन्छ हामीले। प्रिमियममा चाहिँ त्यो केसमा है, फेरि म एउटा क्वेसन हेरेर आउँछु त्यहाँ, त्यो केसमा अलिकति अप्ठ्यारो, त्यो केसमा केही कन्सिडरेसन हामीले राख्नुपर्ने हुन्छ, जुन चाहिँ म लास्टमा भन्छु अहिले क्वेसन बनाउँदाखेरि। त यहाँ डिस्काउन्टमा प्रब्लम हुँदैन, डिस्काउन्ट जस्ताको त्यस्तै, यदि छ भने हालिदिने, चाहे त्यो लङ टाइपको क्वेसन होस्, भन्न खोजेको पुरानो र अहिलेको च्याप्टर मिक्स गरेर दिएको क्वेसन होस्, चाहे जुन पनि क्वेसन होस्, डिस्काउन्टमा प्रब्लम हुँदैन। प्रब्लम कहाँ हुन्छ त्यो शेयर प्रिमियममा, जुन कि हामी एउटा हेर्छौँ त्यो क्वेसनको सोल्युसन गर्दाखेरि।
तो यो थियो हाम्रो फर्फिचर को एंट्री, जसको नरेशन हुनेछ बीइङ या फर्फिटेड बीइङ शेयर forfeited for the non payment of फर्स्ट एंड फाइनल कल मनी, और जे भनेको छ त्यो के नतिरेको हुनाले त्यो शेयरलाई हामीले फर्फिट गर्यौं त के नतिरेको हुनाले गर्दा त त्यो कुरा हामीले यहाँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त पहिलो एन्ट्री यो भयो कि फर्फिचरमा हामीले के गर्नुपर्छ, ठ्याक्कै उल्टो गरिदिनु छ। त्यसपछि हामी हेरौं अर्को हाम्रो एन्ट्री छ रिइस्युको। त्यो भन्नलाई रिइस्यु भनेको छ नर्मल हाम्रो इस्यु जस्तै हो, मतलब इस्यु नै हो, शेयर इस्यु गर्नु। त शेयर इस्यु गर्दाखेरि के हुन्छ त, शेयर इस्यु गर्यो भने शेयर बाहिर जान्छ र पैसा आउँछ। त व्हाट कम्स इन डेबिट भनेको बैंक अकाउन्ट डीआर टु बाहिर जाने भनेको त्यो शेयर हो, त शेयर क्यापिटल हामी लेख्छौँ, शेयर क्यापिटल अकाउन्ट। अब के हुन्छ त, मैले त्यो योभन्दा अगाडिको केसमा हामीले हेरेको थियौँ कि रिइस्यु गर्दाखेरि जेनरली कम्पनीले के गर्छ त पारभन्दा कम रेटमा रिइस्यु गर्छ अथवा इस्यु गर्दा कम रेटमा इस्यु गर्छ हैन। पहिला नै कमाइसकेको छ भने अब डाउन गरेर पब्लिकलाई एट्र्याक्ट गर्नको लागि के गर्छ त कममा, त भनेपछि यहाँ घाटा हुन्छ भनेको लस हुन्छ। त त्यो लसलाई मेन्टेन गर्नको लागि अब कम्पनीको स्ट्र्याटेजी के हुन्छ त, त्यो ग्रस प्रॉफिट यहाँ त्यो ग्रस प्रॉफिटको जुन अमाउन्ट थियो अथवा शेयर फर्फिचरको जुन अमाउन्ट थियो त्यहाँबाट एडजस्ट गरिन्छ। सो डेबिट साइडमा शेयर फर्फिचर अकाउन्ट यो हामीले केयर गर्नु पर्यो। यो किन आयो त, त्यो लसलाई मेन्टेन गर्नलाई एडजस्ट गर्नलाई आयो। अब यसको चाहिँ नरेसन त्यही हुन्छ बीइङ इस्यु अफ, अथवा यहाँ जे भनेको थियो त्यही रिइस्युको बनाएको छ, सो रिइस्यु अर नर्मल बीइङ इस्यु अफ शेयर, यति। अब लास्ट जुन एन्ट्री हाम्रो हुनेछ ट्रान्सफरको एन्ट्री हुनेछ, ट्रान्सफर। त ट्रान्सफर के हुन्छ त, नेट जुन प्रॉफिट हुनेछ, जस्तै त्यो केसमा के थियो योभन्दा पहिलाको इक्जाम्पलमा हाम्रो शेयर फर्फिचरमा थियो 90 रुपीज, लस थियो 20, त नेट प्रॉफिट कति भइरहेछ 70। यो 70 रुपीज अब यहाँ ट्रान्सफर गर्ने। त ट्रान्सफर गर्दाखेरि यो जुन 70 रुपीज आयो केबाट आयो, यही 90 बाट 20 घटाउ 70 आयो। त 90 के थियो त शेयर फर्फिचर थियो, सो शेयर फर्फिचर अकाउन्ट डीआर टू कैपिटल रिजर्व के गर्नु पर्यो, त्यो नेट प्रॉफिटलाई कैपिटल रिजर्वमा ट्रान्सफर गरिदिनु पर्यो। त यो 70 रुपीज जुन थियो अब यहाँ दुवैमा आउँछ। फर और बीइङ नेट प्रॉफिट ट्रान्सफर टू कैपिटल रिजर्व, बस यो तीनवटा हामीले जर्नल एन्ट्री यहाँ बनाउनु पर्ने छ। रहेको कुरा एमाउन्टको लागि, त एमाउन्टको लागि हामी यहाँ एउटा क्वेसन हेर्छौँ, सोलुसन हेर्छौँ, त्यसको त्यहाँबाट क्लियर हुन्छ। बस यो तीनवटा हामीले यहाँ बनाउनु छ। ध्यानमा राख्नुपर्ने कुरा के हो त, इस्यु गर्दा जेनरल इस्युको केस भनेको पैसा आउँछ डेबिट गरिदिने, अनि त्यसपछि के भयो त शेयर बाहिर गयो त टु शेयर क्यापिटल गरिदिने। अर्को कुरा यहाँ लस हुन्छ किनभने कम आउट गर्छ यसले जेनरली, त कम आउट गरेको हुनाले हामी शेयर फर्फिचरबाट एडजस्ट गर्छौँ, सो शेयर फर्फिचर डेबिट गरिदिने। अब यहाँ जुन चाहिँ क्यापिटल रिजर्वको जहाँ कुरा आउँछ या ट्रान्सफरको जहाँ कुरा आउँछ, त ट्रान्सफर केलाई गर्ने त नेट ब्यालेन्स, नेट प्रॉफिटलाई ट्रान्सफर गर्ने केमा त क्यापिटल रिजर्वमा। अब त्यो नेट ब्यालेन्स कहाँबाट आउँछ त, त्यो शेयर फर्फिचरको जुन हाम्रो थियो 90 त्यो एमाउन्टबाट अहिलेको जुन डेबिटको शेयर फर्फिचर छ त्यसलाई घटाइसकेपछि जुन एमाउन्ट आउनेछ त्यो नेट प्रॉफिट हो, त्यसलाई चाहिँ हामी क्यापिटल रिजर्वमा ट्रान्सफर गर्छौँ। भनेको 90 बाट 20 घटाउँछु 70 आउँछ, यो 70 त यहीँबाट आएको हो नि त हो। त यो भनेको त शेयर फर्फिचर हो, सो शेयर फर्फिचर डेबिट गर्ने र केमा ट्रान्सफर गरिरहेको छ क्यापिटल रिजर्वमा, सो क्यापिटल रिजर्वलाई क्रेडिट गरिदिने। त यो थियो हाम्रो जर्नल एन्ट्रीज, र हामीले यही फर्मेट फलो गर्नुपर्ने हुन्छ, यही हेराउनु पर्ने हुन्छ। अब हामी हेर्छौँ यसको केही सोलुसन र त्यो सोलुसनबाट अझै यसलाई जेनरलाइज गर्छौँ, इजी बनाउँछौँ र बुझ्ने प्रयास गर्छौँ। यहाँ हामीसँग 2075 सेट ए क्वेसन नम्बर 9 एउटा क्वेसन राखेको छौँ, यहाँबाट बुझ्ने प्रयास गरौँ, अझै यसलाई सिम्पल गर्ने प्रयास गरौँ। त प्रब्लम के हुन्छ, धेरै जस्तो विद्यार्थीहरूको प्रब्लम यो हुन्छ कि सर हामीले जर्नल एन्ट्री लन्छ याद छ हामीलाई आउँछ, प्रब्लम भइहाल्छ एमाउन्ट कसरी चिन्ने त, कसरी बुझ्ने, यो कल सिनेरियोहरु यति रुपैयाँ उठेन अरे यति उठ्यो त्यो कसरी चिन्ने, त यहाँ हामी त्यही बुझ्ने प्रयास गर्छौं। यहाँ के भनेको छ, कम्पनी फर्फिटेड 80 शेयर्स अफ 10 इच,
भनेको 80 वटा सेयरलाई फर्फेट गरेर खोस्यो, रेट कति थियो त 10, ठीक छ। इस्युड एट 10% डिस्काउन्ट, र यो के को केस भयो त डिस्काउन्ट को केस भयो, कति पर्सेन्ट 10%, भनेको यहाँ 10 को 10% कति हुन्छ त 1 रुपियाँ, त 1 रुपियाँ के छ त हाम्रो डिस्काउन्ट छ। ओके, देन फर नन पेमेन्ट अफ फाइनल कल अफ RS3 किन फर्फेट गर्यौं त, अथवा त्यो कम्पनीले त्यो सेयरलाई किन खोस्यो, फर्फेट भनेको किन खोस्यो त किन खोस्यो, किनभने फाइनल कलको यो 3 रुपियाँ उठेन, फाइनल कलको कति रुपियाँ उठेको छैन त 3 रुपियाँ उठेको छैन। अब त्यसपछि के भन्यो त आउट अफ दिज सेयर्स, अब त्यो सेयर मध्ये जुन फर्फेट गर्यौं अथवा कम्पनीले जुन सेयर खोस्यो, कतिवटा सेयर खोस्यो 80 वटा, त्यो 80 वटा मध्ये अब के गर्दैछ त 60 वटा सेयर फेरि रिइस्यु गर्दैछ। त हामीले यो भन्दा अगाडि पनि बुझिसकेका थियौं कि जति उसले फर्फेट गर्यो त्यति नै आउट गर्न सक्छ, हैन भने त्यो भन्दा डाउन आउट गर्न सक्छ। त यहाँ 80 वटा फर्फेट गरेको छ, आउट कति गरिरहेको छ त 60 वटा आउट गर्दैछ। ओके, तर यो 80 भन्दा माथि आउट हुँदैन, त्यो भन्दा बिलो नै आउट हुन्छ। अब आउट गर्दाखेरि या बेच्दाखेरि फेरि रिइस्यु गर्दाखेरिको रेट कति भनेको छ त 8, जुन कि हामीले यो भन्दा अगाडि नै हेरिसकेको थियौं कि जेनरली के हुन्छ त पार भन्दा डाउनै गरेर यसले बेचिरहेको हुन्छ, किन त हामीले यसको लजिक बुझिसकेको छौं, पहिला नै त्यही सेयर बापत केही कमाइसकेको छ। अब यसको केही सोलुसन, रफली यसको जर्नल एन्ट्री के बन्छ त पहिला त्यो हेरौं। त्यसको जर्नल एन्ट्रीमा पहिला हामी बनाउँछौं फर्फिचरको जर्नल एन्ट्री। त फर्फिचरको के हुन्छ त शेयर क्यापिटल अकाउन्ट, त्यसपछि यदि प्रिमियम छ भने प्रिमियमलाई पनि डेबिट गर्ने, तर प्रिमियम छैन, डिस्काउन्टको केस हो, सो टु कॉल्स इन एरियर अकाउन्ट, अर्को टु शेयर फर्फिचर अकाउन्ट, अर्को टु डिस्काउन्ट को केस छ, डिस्काउन्ट अन शेयर, यसरी बुझौं अकाउन्ट, यसरी दिएको छ। त हामीले के बुझ्यौं, शेयर क्यापिटलमा जहिले पनि टोटल अमाउन्ट देखाइन्छ, विदाउट पार विदाउट डिस्काउन्ट, विदाउट प्रिमियम, जुन फिक्स भ्यालु छ त्यो अमाउन्ट हामी यहाँ शो गर्छौं। त कतिवटा शेयर 80 वटा शेयर खोसेको छौं, त्यसको रेट कति छ त 10, जहिले पनि है यसलाई जुन हाम्रो ओरिजिनल भ्यालु छ या शेयर क्यापिटलको जुन यहाँ रेट हुनेछ त्यो रेट चाहिँ डिस्काउन्ट प्रिमियमले इफेक्ट पर्दैन, जस्ता छ त्यस्तै, मतलब जे छ त्यही राख्ने यहाँ। अर्को कॉल्स इन एरियर भनेको कति पैसा उठेन, यहाँ भनेको छ नन पेमेन्ट अफ फाइनल कल अफ RS3 3 रुपियाँ उठेन, सो 80 वटा शेयर 3 रुपियाँ उठेन। अर्को छ हाम्रो डिस्काउन्टको केस, त्यही 80 वटा शेयरमा 10% डिस्काउन्ट, त 10 को 10% डिस्काउन्ट भनेको 1, यो भयो। अब हामीले के बुझेका छौं त डेबिट क्रेडिट इक्वल हुनु पर्यो, त यहाँ चाहिँ 10 छ, तर यहाँ चाहिँ रेट कति छ त 3 + 1 4 मात्र छ, कति घटिरहेछ 6, त यहाँ राख्दिने, त्यसको लागि टाउको दुखाइ रहेन, अमाउन्टको लागि टाउको दुखाइ राख्नु भएन, एकदम नर्मल। क्यापिटलमा जहिले पनि टोटल अमाउन्ट, त्यसपछि डिस्काउन्ट प्रिमियम छ भने त्यो हाल्दिने, अनि त्यसपछि कति रुपियाँ उठेन त जहिले नि यो दिएको हुन्छ हामीलाई, कॉल्स इन एरियर भन्ने जुन छ त्यो जहिले नि दिएको हुन्छ, जति उठेन त्यो चाहिँ हाम्रो कॉल्स इन एरियर हो। सो अहिले हाम्रो ब्यालेन्स हेर्दाखेरि यो भयो 240, यो चाहिँ 480, यो चाहिँ 80 र अर्को यहाँ चाहिँ 800, यो हाम्रो फर्फिचरको बेला बन्छ। यो एन्ट्री चाहिँ कतिखेर त फर्फिचरको एन्ट्री हो। अब यसैमा हेरौं, अब हाम्रो हुन्छ रिइस्यु, त रिइस्युको बेला हुन्छ के, रिइस्युको केसहरु यो रफली म हेराउँदै छु, फर्मेटमा हालिन्छ यसलाई पछि, फर्फिचर, यो फर्फिचरको एन्ट्री हो। रिइस्युको के हुन्छ त बैंक अकाउन्ट, डिस्काउन्ट प्रिमियम केही छैन किनभने डाउनमा बेचेको छ, अनि त्यसपछि टु शेयर क्यापिटल अकाउन्ट, र क्यापिटलमा जहिले पनि जुन ओरिजिनल भ्यालु छ त्यो ओरिजिनल भ्यालु हालिन्छ। त यहाँ हेर रिइस्यु गरेको छौं, त कति इस्यु गर्यौं 60 वटा शेयर, ओरिजिनल भ्यालु कति थियो प्रत्येकको 10, ठीक, बैंक, तर आउट कतिमा गरेको छ, यो 60 वटा शेयर आउट कतिमा गरेको छौं हामीले 8, त्यति नै रुपियाँ हामी पाउँछौं। अहिले पनि यहाँ हेर्दा के भेटिरा छौं भने 2 रुपीज को लस भेटिरा छौं, डेबिटमा छ 8, क्रेडिटमा छ 10, त भनेपछि अहिले डेबिटमा 2 रुपीज, त्यो भयो, त्यो 2 रुपियाँ कहाँबाट फिक्स गर्ने, कहाँबाट मिलाउने भने एडजस्ट कहाँबाट गर्ने त शेयर फर्फिचरबाट, त शेयर फर्फिचर अकाउन्ट, यहाँ चाहिँ 60 × 2 यसरी हामीले हेराउनु पर्छ।
र फाइनल जुन एन्ट्री हुनेछ ट्रान्सफरको जुन एन्ट्री बन्ने छ हाम्रो त्यो एन्ट्रीमा के हुन्छ त अब त हामी हेरौँछौँ शेयर फर फ्युचर अकाउन्ट टु क्यापिटल रिजर्भ अब क्यापिटल रिजर्भमा कति अमाउन्ट जान्छ त यहाँ हेरौँ अब यहाँ चाहिँ क्रेडिटमा शेयर फर फ्युचर कति छ 6 यहाँ चाहिँ डेबिटमा शेयर फर फ्युचर कति छ 2 अनि हामीले यो पनि हेर्नु पर्यो कि कति चाहिँ शेयर हामीले इस्यु गर्यौं त अथवा कति चाहिँ रिइस्यु गर्यौं त त्यही रिइस्युकै शेयर यहाँ क्यापिटल रिजर्भमा ट्रान्सफर हुन्छ पहिले यो हामीले बुझ्नु पर्यो कति रिइस्यु गरेको छौं त 60 वटा शेयर त पहिला त्यो शेयर राखिदिउँ 60 वटा शेयर इन्टु अब रेटको जुन कुरा आयो त्यो रेट कहाँबाट फिक्स भनेको नेट प्रॉफिट निकाल्नु छ त नेट प्रॉफिट यो ग्रॉस प्रॉफिट हो 6 रुपैयाँ ग्रॉस प्रॉफिट हो त 6 बाट यो नेट लस घटाउँ 2 त 6 - 2 कति हो 4 त 4 रुपैयाँ यहाँ आउँछ तो वर्किङ नोटमा देखाउनु पर्दैन देखाए राम्रै हो तर जरुरी चाहिँ छैन आफैले बुझ्नुपर्छ क्रेडिटको यो जुन रेट छ शेयर फर फ्युचरको क्रेडिटको रेटबाट शेयर फर फ्युचरको डेबिटको रेट घटाउने कुनै केसमा यो नहुन नि सक्छ त जे यहाँ रेट हुन्छ त्यही रेट यहाँ आउँछ यो हामीले बुझ्नु पर्यो अर्को यो शेयर जुन छ नम्बर अफ शेयर जति रिइस्यु हुन्छ त्यही शेयर यहाँ आउँछ यहाँ जति रिइस्यु हामी गर्छौं त्यही नम्बर अफ शेयर यहाँ राख्नु पर्ने हुन्छ त टोटल अमाउन्ट कति भयो 240 यहाँ पनि 240 त नेट प्रॉफिट हाम्रो कति भयो त 240 र त्यही 240 हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौं त यहाँबाट एकचोटी लास्ट चोटी बुझिराखौं त यहाँ 80 वटा शेयर फर्फेट गरेको थियो जसको पार भ्यालु 10 थियो र त्यो डिस्काउन्टमा चाहिँ त्यो थियो इस्यु भएको थियो यसरी बुझौं अनि फर्फेट गरिरहेका छौं अब किन फर्फेट गर्यौं त 3 रुपैयाँ उठेन फाइनल कलको बेला 3 रुपैयाँ उठेको छैन र फर्फेट गरिसकेपछि 80 वटा शेयर फर्फेट गरेर यहाँ इस्यु कति मात्र त 60 वटा इस्यु गरेको छ त यहाँ हामीले त्यो चाहिँ कति त 8 रुपैयाँ पर इच शेयर रिइस्यु गर्दाखेरि एउटा शेयरको 8 रुपैयाँ ठीक छ मागेको छ उले अब यहाँ भने के हामीले फर फ्युचरको एन्ट्री पहिला पास गर्नु पर्यो फर फ्युचरको एन्ट्री बनाउँदाखेरि कति वटा फर्फेट गरेको छौं 80 वटा त 80 वटा शेयरको हामीले यहाँ टोटल हिसाब हेर्नु पर्यो रेट कति थियो त 10 जुन कि हामीले यहाँ कल सिनेरियर भनेको कति रुपैयाँ उठेन त 3 रुपैयाँ उठेन अनि यो डिस्काउन्टको केस हो त क्रेडिटमा हामीले पहिला डिस्काउन्ट हाल्छौं कति रुपैयाँ 1 रुपैयाँ डिस्काउन्ट त डेबिटमा 3 रुपैयाँ उठेको चाहिँ 1 रुपैयाँ डिस्काउन्टै छ त कति रुपैयाँ उठिसकेको छ त अथवा कति रुपैयाँ हामीले पायौं शेयर फर फ्युचर भनेको त्यही न हो कि पहिला हामीले कति पाइसकेको छौं त कति पाइसक्यौं त 6 रुपैयाँ पाइसक्यौं त्यो शेयर फर फ्युचर हो त्यो हाम्रो पुरा ग्रॉस प्रॉफिट हो यो पनि हामी बुझ्न सक्छौं अब रिइस्यु गरिरहेका छौं रिइस्यु मात्र 60 वटा शेयर गरिरहेको छौं त 60 वटा शेयर कतिमा गरिरहेको छौं 8 को दरले गरिरहेको छौं त त्यति रुपैयाँ नै हामी पाउँछौं तर त्यसको ओरिजिनल भ्यालु कति थियो त 10 जुन कि हामीले यहाँ हेरा क्यापिटलमा जहिले पनि ओरिजिनल भ्यालु देखाइन्छ अहिले पनि 2 रुपैयाँले यहाँ मिलिरहेको छैन डेबिट त डेबिट मिलेन सो शेयर फर फ्युचर भनेर हाल्दिनु जुन कि यो लसको केस थियो हामीले पहिला हेरेका थियौं अब नेट प्रॉफिट चाहिँ कति भयो 6 रुपैयाँ पहिला नै हामीले त्यो गरिसकेको छौं खोसिसकेको छौं उसको अहिले मलाई 2 रुपैयाँ घाटा भइराछ त भनेपछि यो ग्रॉस प्रॉफिट हो 6 यो चाहिँ अहिले चाहिँ लस हो त नेट प्रॉफिट कति हो त 6 - 2 4 यो चाहिँ अनि अर्को कुरा के छ त यो शेयरको नम्बर जुन छ त रिइस्यु जति गरेका छौं जति वटा शेयर रिइस्यु गरेको छौं त्यही शेयरको अमाउन्ट अथवा त्यही शेयरको चाहिँ जुन नम्बर छ त्यो यहाँ राखिन्छ बस यहाँ चाहिँ बुझ्नु पर्ने यो क्वेशनमा यति नै रहेछ अब एउटा लङ क्वेशन हेरौं अब यो एउटा मिक्स क्वेशन हेरौं जुन चाहिँ यो भन्दा पहिलाको च्याप्टर इस्यु अफ शेयर फर क्याश र अहिलेको यो च्याप्टर चाहिँ फर फ्युचर भन्ने च्याप्टरलाई मिक्स गरेर दिएको छ यो क्वेशनबाट हामी बुझ्ने प्रयास गरौँ र यसलाई म फर्मेटमा कसरी सल्भ गर्ने भन्ने कुरा पनि यहाँ आउट गर्छु त के भनेको छ 10000 शेयर इस्यु गरेको छ 100 चाहिँ त्यसको पार भ्यालु र यो प्रिमियममा इस्यु भएको छ 10 भनेको 110 मा इस्यु भएको छ त्यो पैसा चाहिँ कसरी कल गरिएको छ त एप्लिकेसनको टाइममा 50 अलटमेन्टको टाइममा 40 जहाँ कि प्रिमियम पनि छ अर्को फर्स्ट एन्ड फाइनल कलको टाइममा 20 यसरी अल टुगेदर 110 कलेक्ट गरेको छ ठीक छ ओके एप्लिकेसन वे रिसिभ फर 15000 भनेको यो ओभर सब्सक्रिप्सन भनेको प्रोराटाको केस हो एकदम नर्मल हुन्छ वर्किङ नोट रेडी गरेर हामी बनाउन सक्छौं एकदम इजी ओके त 3000 पहिलो ग्रुप छ 3000 माग्नेलाई दिएन अर्को 12000 माग्नेलाई 10000 दिएको छ हामीले इस्यु पनि कति गर्नु थियो त 10000 नै इस्यु गर्नु थियो जुन कि यहाँ छ र एप्लिकेसन कतिको भनेछ 15000 जुन कि यो अल टुगेदर गर्छ भने 15000 यहाँ एप्लिकेसन हुन्छ ओके ठीक छ यो सबै पुरानो यो भन्दा पहिलाको एक्सरसाइजको यो सबै क्वेशन अब यसपछि हेरौं त नयाँ के भनेको छ यसमा मनी ओभरपेड अन एप्लिकेसन वेयर युटिलाइज टुवर्ड्स अलटमेन्ट
यहाँ यो पनि पहिलाको नै हो भनेको जुन एक्सेस मनी हुनेछ त्यो एक्सेस मनीलाई एलटमेन्टमा ट्रान्सफर गरिदिनु। ठिक छ, ओके। एन्ड देन अ सेयर होल्डर होल्डिङ 100 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी। कल्स इन एरियर छ, फेल टु पे भन्ने बित्तिकै कल्स इन एरियर, त जहाँ कल्स इन एरियर आउँछ त्यहाँ चाहिँ फर फिचरको केस आइ नै हाल्छ। मैले त्यो सुरुमा नै भनेको थिएँ कि फर फिचर भनेको डाइरेक्टली केसँग रिलेटेड छ त कल्स इन एरियरसँग। त यहाँ फेल टु पे भन्दैछ क्वेसनमा, फेल टु पे। त फेल टु पे भन्ने बित्तिकै के हो त कल्स इन एरियर हो, केमा छ यो फर्स्ट एन्ड फाइनल कलमा छ। ओके, नेक्स्ट। एन्ड दिस सेयर्स वेयर फर्फिटेड। अब त्यो फर्स्ट एन्ड फाइनल कलको पैसा नतिरेको हुनाले के भयो त यो सेयरलाई फर्फिट गरियो। ठिक छ, ओके। त यसमा हामीले अब ध्यान दिनुपर्ने कुरा के छ त्यो हामीले हेर्नुपर्ने। यहाँ जुन भनेको छ अ सेयर होल्डर होल्डिङ 100 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल, यदि प्रिमियमको क्वेसन हो र यहाँ यो लास्टवाला यो पार्ट हेरौँ हामी, प्रिमियमको क्वेसन दिएको छ र यो मात्र भनेको छ, भनेको 100वटा सेयर या 200वटा सेयरको पैसा उठेन फर्स्ट एन्ड फाइनल कलको बेला, अब प्रिमियम केमा छ एलटमेन्टको बेला। त यो केसमा खाली यहाँ फर्स्ट एन्ड फाइनल कल भनेको छ, प्रिमियमको केसमा भने त्यो प्रिमियमले फर फिचरको एन्ट्रीलाई इफेक्ट गर्दैन। यो क्लियर गर्नुपर्छ है हामीले, एकदम क्लियर राखौँ यसलाई। कि फेरि पनि सुनौ मैले के भने, त यदि प्रिमियम दिएको छ एलटमेन्टमा र यहाँ भनिरहेको छ फेल टु पे फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कलको पैसा उठेन र प्रिमियम केमा छ त एलटमेन्टमा छ, त त्यो केसमा यो प्रिमियमले सेयर फर फिचरको एन्ट्रीलाई इफेक्ट गर्दैन। कतिखेर इफेक्ट गर्थ्यो त यदि यहाँ इन्क्लुडिङ प्रिमियम भनेको छ, भनेको एलटमेन्टमा प्रिमियम भनेको छ र यहाँ क्वेसनमा के हुन्थ्यो अ सेयर होल्डर होल्डिङ 100 सेयर फेल्ड टु पे फर्स्ट एन्ड फाइनल कल एन्ड एलटमेन्ट मनी, एन्ड एलटमेन्ट पनि भनेको भए त्यो बेला हामी यो प्रिमियमलाई कन्सिडर गर्थ्यौँ सेयर फर फिचरको एन्ट्री बनाउँदा। याद राख्नु, एउटा नोटै हो, यो नोटै लेखेर राख्नु कि यदि प्रिमियम दिएको छ एलटमेन्टमा र कल्स इन एरियर छ फर्स्ट एन्ड फाइनल कलमा भने, कल्स इन एरियर केमा छ त फर्स्ट एन्ड फाइनल कलमा छ भने त्यो बेला सेयर फर फिचरको एन्ट्रीमा प्रिमियमको रेकर्डिङ हुँदैन। त कतिखेर रेकर्डिङ हुन्छ त यदि प्रिमियम दिएको छ एलटमेन्टमा र कल्स इन एरियर एलटमेन्टमा पनि दियो र फर्स्ट एन्ड फाइनल कलमा पनि दियो, दुवैमा दियो भने त्यो केसमा यो प्रिमियमको रेकर्डिङ हुन्छ। अथवा जेमा चाहिँ प्रिमियम दिएको छ त्यसैको मनी यहाँ के भनिदियो फेल टु पे या त्यसैको कल्स इन एरियर दिएको छ भने मात्र त्यसलाई कन्सिडर गर्ने, नत्र भने कन्सिडर गर्न जरुरी छैन। आशा छ कि बुझ्नुभयो होला। लास्टचोटि एकचोटि सुन्नु होला फेरि पनि, यदि एलटमेन्टमा प्रिमियम छ र यहाँ कल्स इन एरियर पनि एलटमेन्टमै भएको भए यो प्रिमियमको एन्ट्री सेयर फर फिचरमा, सेयर फर फिचरको कुरा हुँदैछ है, अहिलेको जुन न्यू च्याप्टर छ त्यसमा रेकर्डिङ हुन्छ। तर यसमा प्रिमियम छ र यहाँ कल्स इन एरियर फर्स्ट एन्ड फाइनल कलमा छ भने प्रिमियमको एन्ट्री हुँदैन, यति केयर गर्नु पर्यो। अब यही कुरा डिस्काउन्टको भएको भए त डिस्काउन्टको मैले योभन्दा भिडियोको सुरुमा नै भनेको थिएँ कि डिस्काउन्टको एन्ट्रीमा केही त्यस्तो इम्प्याक्ट पर्दैन, डिस्काउन्ट जेमा पनि होस् यो एरियर जेमा पनि होस् मतलब छैन, त्यो रेकर्ड हुन्छ, सेयर फर फिचरको बेला रेकर्ड हुन्छ डिस्काउन्ट। तर प्रिमियममा केयर गर्नुपर्छ, प्रिमियमको बेला हामीले के केयर गर्नु पर्यो, यदि प्रिमियम दिएको छ एलटमेन्टमा यहाँ भनेको छ कल्स इन एरियर भनेको छ फर्स्ट एन्ड फाइनल कलमा भने त्यो प्रिमियमको रेकर्डिङ हुँदैन। तर यो कतिखेर रेकर्ड हुन्थ्यो यही भनिदिन्थ्यो फर्स्ट एन्ड फाइनल कलमा पनि र एलटमेन्टमा पनि कल्स इन एरियर छ भने त्यो बेला यो प्रिमियम रेकर्ड हुन्थ्यो। त आशा छ बुझ्नुभयो होला। अब यसको एन्ट्री हेरौँ हामी। त सेयर फर फिचरको मात्रै एन्ट्री हेर्ने हो भने एउटा रफ हेरिहालौँ यहाँ, अनि त्यसपछि म यसलाई टेबलमा त्यो हामी फर्मेटमा यसको सल्युसन हेर्नेछौँ, पुरा हेर्नेछौँ के यसको रिक्वायर छ त्यो हेर्छौँ। त हेरौँ कतिवटा सेयरको पैसा उठेन, 100वटा सेयरको पैसा उठेन, यसको भ्यालु कति छ त 100 छ। अब यहाँ मैले के गरेँ त त्यो प्रिमियमलाई हटाइदिएँ, कारण के हो, प्रिमियम हटाउनुको कारण के हो त मैले भर्खरै भनिसकेँ कि केमा छ एलटमेन्टमा छ र यहाँ कल्स इन एरियर के को छ फर्स्ट एन्ड फाइनल कलको छ, सो यो प्रिमियम इग्नोर गरिदिने। त 100वटा सेयर्स उठेन, 100वटा सेयरको पैसा उठेको छैन जसको भ्यालु थियो 100। अब यहाँ के भनेको छ कुन पैसा उठेन त केमा भन्न खोजेको, अ सेयर होल्डर होल्डिङ 100 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कल। त फर्स्ट एन्ड फाइनल कल कति छ 20 छ। त भन्न खोजेको 100बाट 20 रुपियाँ उठेको छैन। हामीले यहाँबाट यो बुझ्नु पर्यो कि 100बाट कति उठेको छैन त कल्स इन एरियर कति छ त मात्र 20, कल्स इन एरियर हाम्रो
मात्र कति छ 20 छ। त यो 100 बाट 20 रुपीज उठेको छैन, मैले प्रिमियमलाई एक्सक्लुड गरेँ र रिजन हामीले बुझिसक्यौँ। सो 100 को सेयरबाट 20 वटा सरी 100 रुपैयाँबाट 20 रुपैयाँ उठेको छैन। त कति रुपैयाँ उठ्यो होला त? 100 बाट 20 उठेन त कति रुपैयाँ उठ्यो 80। त यही रुपैयाँ हामी के गरिदिन्छौँ खोज दिन्छौँ। त यो एमाउन्ट हाम्रो के भयो त शेयर फर फिचरको एमाउन्ट भयो। यहाँ ध्यान दिनुपर्ने कुरा यो छ है, प्रिमियमको बेला यो ध्यानै दिनुपर्छ हामीले कि यदि एलोटमेन्टमा प्रिमियम भनेको छ र त्यो कल्स इन एरियर फर्स्ट एन्ड फाइनल कलमा भनेको छ, प्रिमियममा भनेको छैन भने त्यसलाई प्रिमियमको यहाँ असर पर्दैन। तर यहाँ एलोटमेन्ट भनिदिएको भए त्यो प्रिमियमलाई यहाँ इन्क्लुड गर्नु पर्थ्यो। र डिस्काउन्टको केसमा त्यस्तो केही पनि दिमाग लाउनु पर्दैन, डिस्काउन्ट छ भने त्यो सबैको लागि हो, सबैमा एन्ट्री हुन्छ, फर फ्युचरमा पनि एन्ट्री हुन्छ। हामी अहिले प्रिमियमको केस बुझिरहेको छौँ। त के भयो 100 को सेयरमा 20 रुपैयाँ उठेन त कति उठ्यो 80 रुपैयाँ। त त्यही हामी के गरिदिन्छौँ खोज दिन्छौँ। त्यो सेयर पनि दिँदैनौँ, 100 वटा सेयर पनि दिँदैनौँ र जुन पैसा त्योबाट पाइसकेको छौँ भनेको 80 रुपैयाँ पाइसकेको छौँ त्यो पनि दिँदैनौँ, भनेको जफ्त गरिदियौँ, त्यो खोज दियौँ। 80 रुपैयाँ हामीले खोज दिएको छौँ। त यहीँबाट हामी बुझ्न सक्छौँ यसको जेनरल जुन एन्ट्री हुने थियो फर फिचरको टाइमको जुन एन्ट्री हुने थियो त्यो के हुन्थ्यो शेयर क्यापिटल एकाउन्ट। शेयर क्यापिटलमा हामी हेर्छौँ यसको शेयर क्यापिटलमा चाहिँ 100 वटा शेयरको पैसा आएको छैन। सो ओरिजिनल भ्यालु छ 100, 100 वटा शेयरको, ठिक छ। अनि त्यसपछि यदि प्रिमियम छ भने अब त्यो प्रिमियम केमा त केस मैले भनिसकेको छु कि यहाँ एलोटमेन्ट हुन्थ्यो भने जस्तै टु पे फर्स्ट एन्ड फाइनल, फेड टु पे फर्स्ट एन्ड फाइनल, यसैमा एन्ड एलोटमेन्ट भनेको भए त्यो प्रिमियम आउँथ्यो, तर भनेको छैन। सो हामीले के गर्छौँ त्यो प्रिमियमलाई इग्नोर गर्छौँ। अनि टु कल्स इन एरियर कति रुपैयाँ उठेन त फाइनल कलको उठेन 20 रुपैयाँ उठेन। त 100 × 20 भनेपछि कति उठ्यो त शेयर फर फिचर कति रुपैयाँ हामीले खोज दियौँ त उसको फर 100 मा 20 उठेन भनेपछि 80 रुपैयाँ हामीले उसको खोज दियौँ। भनेपछि यो भयो 8000, यो भइदिन्छ 2000, यो भनेपछि 10000। यसरी हामी यसको एन्ट्री हेराउन सक्छौँ, के को त शेयर फर फिचरको एन्ट्री हेराउन सक्छौँ जेनरली। तर यहाँ के गरेको छ कम्बाइन क्वेसन दिएको छ, सबैलाई हामीले हेराउनु पर्ने छ। त यसको ओभरअल सोलुसन हामी हेरौँ। त यसको सोलुसन हाम्रो पहिला वर्किङ नोट हामीले बनाउनु पर्यो। ग्रुप दुईवटा ग्रुप हामीले हेरेका थियौँ, मनी रिसिभ इन एप्लिकेसन, मनी रिसिभड इन एप्लिकेसन, र अर्को छ मनी ट्रान्सफर टु शेयर क्यापिटल, पहिला जस्तै जे गरेको थियौँ हामीले। त्यसपछि एक्सेस मनी, क्वेसनले भनेको छ एक्सेस मनीलाई एलोटमेन्टमा ट्रान्सफर गरिदिनु भनेर, ट्रान्सफर टु एलोटमेन्ट एप्लिकेसन फर्स्ट एन्ड फाइनल कल, अर्को ब्याङ्कमा रिजेक्टेड एमाउन्टलाई अथवा रिजेक्टेड सेयरलाई हामी ब्याङ्क कलममा त्यो एमाउन्ट हेराइदिन्छौँ। त पहिलो ग्रुप ए ग्रुप भनौँ, 3000 माग्नेलाई दिएनौँ, 3000 एप्लिकेसनको रेट हामीलाई दिएको छ कति 50। सो 50 भनेपछि 1,50,000 यो हामीले दिएको छैनौँ, सिधै यसलाई हामी रिफन्ड गर्छौँ। अर्को छ ग्रुप बी, ग्रुप बीमा चाहिँ हाम्रो 12,000 माग्नेलाई एप्लिकेसनको रेट चाहिँ हाम्रो कति छ त 50 छ। सो 50 60 6 लाख। यहाँबाट मैले 10,000 मात्र इस्यु गरेको छौँ, हामीले मात्र 10,000 भनेको 5 लाख। जुन एक्सेस एमाउन्ट हुनेछ 1 लाख त्यो चाहिँ हाम्रो एलोटमेन्टमा ट्रान्सफर हुन्छ। सो हियर यति मात्र हो, टोटल गरिदिउँ भनेपछि यहाँ चाहिँ 5 लाख, यहाँ चाहिँ हाम्रो 7,50,000 र
एलटमेन्टमा 1 लाख र ब्याङ्क कलममा 50,000। यसरी हामी त्यो वर्किङ नोट हेराउँछौँ जुन कि हामीले पहिला रिक्वायरमा चाहिँ एलटमेन्टको एन्ट्री, फर्स्ट फाइनलको एन्ट्री र फर फिचरको एन्ट्री भनेको छ। एप्लिकेसनको एन्ट्री बनाउन भनेको छैन, सो हामीले बनाउनु पर्दैन। यहाँबाट के बुझ्नु पर्यो त एलटमेन्टमा 1 लाख रुपियाँ ट्रान्सफर भइसकेको छ भनेको चाहिँ एलटमेन्टको टाइममा जुन अब रिसिभ साइडको हामी बनाउँछौँ त्योमा 1 लाख रुपियाँ माइनस गरेर हेराउनु पर्छ। अरू चाहिँ सब उस्ताको उस्तै। ल यति हामीले याद राख्नु पर्यो। एलटमेन्टको टाइममा 1 लाख ट्रान्सफर भएको छ। अब जर्नल एन्ट्री हामी यसको हेरौँ। फर्मेट पुरानै फर्मेट, डेट, पार्टिकुलर्स, पीआर, डेबिट, क्रेडिट, डेट, पार्टिकुलर्स, पीआर बनाऊँ, डेबिट अमाउंट, क्रेडिट अमाउंट, जर्नल एंट्रीज। अब पहिला हामी बनाउँछौँ यहाँ चाहिँ एप्लिकेसनको पहिला योभन्दा पहिला हामीले एप्लिकेसनको पास गर्थ्यौँ। पहिला एप्लिकेसनको एन्ट्री बनाउँथ्यौँ। यहाँ रिक्वायरमा के भनेको छ त एप्लिकेसनको बनाउन भनेको छैन, सिधै एलटमेन्टबाट बनाउन भनेको छ। सो हामी एलटमेन्टबाट सुरु गर्छौँ। त सेयर एलटमेन्टको एन्ट्री पहिला हेरौँ। सेयर एलटमेन्टको एट द टाइम अफ फर एलटमेन्ट भनौँ, फर एलटमेन्ट। त पहिलो जुन हुन्छ एलटमेन्टको हाम्रो पहिला ड्यू साइड भनेको बिल बनाऊ। अब बिल बनाउँदाखेरि हामीले याद राख्नुपर्छ कि ड्यू साइडलाई एफेक्ट गर्ने भनेको प्रिमियम र डिस्काउन्ट हो, जुन कि यहाँ चाहिँ छ, प्रिमियम छ। सो हामीले यसको एन्ट्री के गर्छौँ त सेयर एलटमेन्ट एकाउन्ट डीआर टु सेयर क्यापिटल एकाउन्ट टु सेयर प्रिमियम, टु सेयर प्रिमियम एकाउन्ट। अब सेयर चाहिँ कति त 10,000 सेयर इस्यु भएको सेयर नि यहाँ हेराइन्छ। 10,000 सेयर, प्रिमियम चाहिँ कति रुपियाँ भनेको छ 10 रुपियाँ भनेको छ। त्यसपछि 10,000 इन्टु एलटमेन्टको टाइमको रेट 40 भनेपछि 30 र यहाँ भइदियो हाम्रो 10,000 इन्टु 40। यो सबै पुरानै हो, यसमा धेरै भन्नु पर्दैन, सब पुरानो। योभन्दा पहिला क्लासमा हामीले जे गरेको थियौँ सेम यहाँ गर्नु छ। सो 4 लाख, 3 लाख, यहाँ चाहिँ 1 लाख, यसरी हामी हेराउन सक्छौँ। अब रिसिभको हेराउँदाखेरि ब्याङ्क एकाउन्ट डीआर, कल्स इन एडभान्सको केसले यसलाई एफेक्ट गर्छ। त एलटमेन्टको टाइममा कल्स इन एरियर दिएको छैन। सो ब्याङ्क एकाउन्ट डीआर टु सेयर एलटमेन्ट एकाउन्ट। अब यहाँबाट हामीले उता हेरिसकेको छौँ कि 1 लाख रुपियाँ अलरेडी हाम्रो पाइसकेको छ। उता एप्लिकेसनमा हामीले वर्किङ नोटमा हेरिसकेको छौँ। त पाउनु पर्ने थियो 4 लाख। 4 लाख मध्ये 1 लाख उतै एप्लिकेसनको टाइममा भइसकेको छ भनेपछि अब कति त 3 लाख। त क्रेडिटमा पनि 3 लाख, डेबिटमा पनि 3 लाख। नेरेसन आफैले लेख्नु होला, नर्मल पहिलाकै नेरेसन हो। अब छ अर्को एन्ट्री हाम्रो 2 को एन्ट्री जुन छ फर फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कलको लागि। त यसको पहिलो ड्यू हामी बनाउँछौँ। त यसमा चाहिँ के छ, ड्यू बनाउँदाखेरि प्रिमियम डिस्काउन्ट हेर्नुपर्ने हुन्छ जुन कि छैन यसमा। त सो जेनरल हामी यसको हेराउँछौँ सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट 10,000 सेयर इन्टु फर्स्ट एन्ड फाइनल कलको बेलाको रेट छ 20 टु सेयर क्यापिटल एकाउन्ट। त्यो जस्तै नै बन्छ यो पनि यसको यहाँ हेराइरहनु पर्दैन, कति भयो 2 लाख, यहाँ पनि 2 लाख। अब हेरौँ हामी यसको रिसिभ साइडको एन्ट्री। त रिसिभको बनाउनको लागि यही बन्छ नर्मल। अब यसको रिसिभ त बी नम्बर, यसको रिसिभको एन्ट्री चाहिँ के हुन्छ त ब्याङ्क एकाउन्ट डीआर, यसमा चाहिँ कल्स इन एरियर छ, ब्याङ्क एकाउन्ट डीआर कल्स इन एरियर छ। सो कल्स इन एरियर एकाउन्ट अनि टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट। त यहाँ 10,000 सेयर कल्स इन एरियर कतिवटा
सरी कतिवटा शेयरको पैसा आएको छैन त्यो हेरौँ हामी। यहाँ 100 शेयरको भनेको छ 100 शेयर, सो 100 शेयर इन्टु यसको रेट चाहिँ 20 यति आएको छैन। अर्को भयो 100 इन्टु आयो कति त 80 र कति उठाउनु थियो त 100 इन्टु सरी 10,000 शेयर, ओहो 10,000 शेयर इन्टु यसको चाहिँ रेट छ 20, त्यसपछि 100वटा शेयरको मनी आएको छैन भनेपछि 10,000 मध्ये 100को आएन त कतिको आयो 9,900 इन्टु 20 अनि यो चाहिँ एमाउन्ट हामी यहाँ राख्न सक्छौँ। एज युजुअल पहिला जस्तै बनाउनु छ यसको 2 लाख, यो भयो 2,000 अनि यो चाहिँ कति भइदिन्छ त 1,98,000। यसरी हामी पहिला जस्तै बनाउन सक्छौँ। यस्तोमा धेरै कन्फ्युजन राख्नु भएन, पहिला जस्तै पहिला हामीले जे गरेको छौँ त्यही यहाँ गर्नु छ। अब चाहिँ जुन हामीले बनाउनु पर्ने छ शेयर फर फ्युचर, यो च्याप्टरमा जुन सिक्नु पर्ने छ त्यो हामी त्यसको एन्ट्री हेर्छौँ। यो एकदम जेनरल थियो, पहिला जस्तै थियो। कति त 10,000 शेयर इस्यु भएको छ अनि फर्स्ट फाइनल को बेलाको रेट छ 20, सो 20 ले हेराइदिउँ कति उठेन त्यो मध्ये 100वटा शेयर उठेन, रेट चाहिँ 20। अर्को छ ब्याङ्कमा त 10,000 मध्ये 100वटा शेयरको पैसा उठेन त भनेपछि कतिको उठ्यो त 9,900 को उठ्यो, सो हामी त्यो एमाउन्ट हेरायौँ। नरेसन आफै लेख्नु होला। अब हेरौँ लास्ट एन्ट्री जुन चाहिँ यो च्याप्टरमा हामीले सिक्नु पर्ने छ त्यो चाहिँ के हो त भनेपछि फर फ्युचरको एन्ट्री फर फ्युचर भन्ने बित्तिकै कल्स इन एरियरको केस हो। यसरी बुझौँ, जहाँ कल्स इन एरियर त्यहाँ फर फ्युचर आउँछ भनेको शेयर खोज्नु त भनेपछि कतिवटा शेयरको पैसा उठेको छैन 100वटा शेयरको पैसा उठेको छैन हो त त्यही 100वटा शेयरकै हामीले मात्र यहाँ हिसाब गर्नुपर्ने छ। त हेरौँ यसको एन्ट्री हुन्छ शेयर क्यापिटल, ठ्याक्कै उल्टो एन्ट्री भन्छ यसको। शेयर क्यापिटल कतिवटा शेयर त 100वटा शेयर जसको ओरिजिनल भ्यालु हेर्ने, ओरिजिनल भ्यालु कति छ त 100 छ। त्यसपछि यसको हामीले धेरै डिस्कसन गरिसकेको छौँ कि यहाँ चाहिँ प्रिमियमले इफेक्ट गर्दैन किनभने त्यो जुन कल्स इन एरियर छ फर्स्ट एन्ड फाइनलमा छ र प्रिमियम जुन छ एलटमेन्टमा छ त्यसले असर गर्दैन। डिस्काउन्ट भएको भए आउँथ्यो, यहाँ डिस्काउन्टको केसमा त्यति दिमाग लाउनु पर्दैन, जहाँ जे दिए पनि डिस्काउन्ट यहाँ आउँथ्यो। तर यो हाम्रो प्रिमियमको केस हो, यहाँ प्रिमियम अहिले रेकर्ड हुँदैन। सो टु कल्स इन एरियर एकाउन्ट त्यही 100वटा शेयर त कुनको पैसा उठेको छैन, फर्स्ट एन्ड फाइनल कलको पैसा उठेको छैन। फर्स्ट एन्ड फाइनल कलको बेलाको रेट छ 20, सो त्यही 100वटाको यो 20 हो भनेपछि कति चाहिँ उठिसकेको छ त शेयर फर फ्युचर भनेको खोज्नु, कति रुपियाँ खोजिदियो त उसले हैन। 100वटा शेयर पनि खोजिदियो र कति रुपियाँ त्यो 100वटा शेयरको लागि कति उसले रिसिभ गरिसकेको थियो त्यो पनि पैसा दिँदैन। त भनेपछि 100बाट 20 उठेन त कति उठ्यो होला 80 रुपियाँ उसले के गरिदियो त खोजिदियो। त यो भइदियो हाम्रो 10,000 एन्ड देन यो भइदियो हाम्रो 2,000 र यो चाहिँ 8,000। नरेसन हुनेछ बिङ शेयर forfeited for the non payment of first and final call money यसरी हामी यसलाई सल्भ गर्न सक्छौं। हाम्रो रिक्वायरमेन्ट यति नै छ, मात्र फर फ्युचरसम्म बनाउन भनेको छ। अब यहाँ यो पुरै च्याप्टरको कन्क्लुजन बुझौं हैन। कन्क्लुजनमा के छ त फर फ्युचर के हो त शेयर खोज्नु हो। शेयर खोज्नु भनेको दुईवटा चीज याद राख्नु पर्यो। त एउटा शेयर खोज्नु भनेको शेयर पनि नदिनु हो, जतिवटा शेयर खोज्यो त्यो पनि नदिनु हो। जस्तै यहाँ 100वटा शेयर खोज्यो त त्यो शेयर पनि नदिनु हो र त्यो शेयर बापत कति रुपैयाँ उले पहिला पाइसकेको छ, कति रुपैयाँ पाइसकेको छ त्यो पनि नदिनु हो। यो दुईवटा चीज हामीले बुझ्नु पर्यो। त शेयर फर फ्युचरको एन्ट्री बनाउँदाखेरि हामीले के गर्नुपर्छ त उल्टो राख्नुपर्छ। जस्तै पहिला हामीले के गर्थ्यौं त शेयर जुन थियो क्यापिटल क्रेडिट गर्थ्यौं या डेबिट गर्नुपर्छ, प्रिमियम क्रेडिट गर्थ्यौं या डेबिट गर्नुपर्ने हुन्छ। कल्स इन एरियर डेबिट या क्रेडिट, मतलब त्यो याद राख्नु पर्यो हामीले। कल्स इन एरियर भनेको कति पैसा उठेन, शेयर फर फ्युचर भनेको कति उठ्यो त। कल्स इन एरियर भनेको जस्तै 20 रुपैयाँ उठेन त 100 मा 20 उठेन त कति उठ्यो 80, त त्यसलाई हामी फर्फेट गर्दिन्छौं, खोज्दिन्छौं
भन्नेको एन्ट्री हो। अर्को रिइस्युको केसमा हामीले के हेऱ्यौँ त कति इस्यु गऱ्यौँ त हामीले कतिवटा सेयर इस्यु गऱ्यौँ त्यसको रेट कति छ त्यो गर्ने। त्यहाँ जुन लस हुन्छ त्यो लसलाई मेन्टेन गर्नलाई हामी सेयर फर फ्युचर भन्ने हेडिङ युज गर्छौँ र अब त्यसपछि त्यो लसलाई मेन्टेन गरेर नेट जुन प्रॉफिट हुनेछ त्यसलाई हामी के गर्छौँ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। र अर्को यो प्रिमियम र डिस्काउन्टको केस त कतिखेर प्रिमियमले इफेक्ट गर्छ र कतिखेर इफेक्ट गर्दैन। त यहाँ यो केसमा त्यो प्रिमियमले इफेक्ट गरेन कारण के थियो त जुन प्रिमियम थियो एलटमेन्टमा थियो र जुन कल्स इन एरियर भनेको छ त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलमा थियो। सो यो केसमा त्यो प्रिमियमले यसलाई इफेक्ट गरेन। तर त्यही क्वेसनमा मैले अघि नै भने जस्तै कल्स इन एरियर एलटमेन्टमा पनि हुन्थ्यो फर्स्ट एन्ड फाइनल कलमा हुन्थ्यो भने यहाँ त्यो कल्स इन सेयर प्रिमियम आउँथ्यो यति हामीले याद राख्नु पर्यो। तर यहाँ त त्यस्तो थिएन सो त्यो आएन। र रहेको र डिस्काउन्टको त डिस्काउन्ट चाहिँ डिस्काउन्टको जेनरल एकदम नर्मल तरिकाले लग्ने त्यसमा धेरै त्यो गर्नु छैन धेरै दिमाग लाउनु छैन त्यो चारैतिर रेकर्ड हुन्छ यसरी बुझौँ। डिस्काउन्टको केसमा यता होस् उता होस् एलटमेन्टमा होस् मतलब छैन त्यो चाहिँ रेकर्ड हुन्छ। बस प्रिमियमको बेला हामीले अलिकति केयर गर्नु पर्यो जसरी मैले एउटा यो क्वेसन हेराएँ धेरैजनाले यसमा कन्फ्युजन हुन्छ। र अर्को बिग इस्यु के हुन्छ स्टुडेन्टहरूको कि रेट कसरी चिन्ने एमाउन्ट तपाईँ कसरी चिनेर राख्नु भएर चाहिँ यति उठ्यो यति उठेन। यहाँ त एकदम क्लियरली भनिदिएको छ फेल टु पे त कुनको फेल भयो जस्तै फर्स्ट एन्ड फाइनल कलको फेल भयो त त्यही रुपियाँ उठेन होला त्यही एमाउन्ट उठेन होला फेल भनेको त्यही न तिर्न सकेन उसले। त यो केसमा त फर्स्ट एन्ड फाइनल कलको मनी तिर्न सकेको थिएन। फर्स्ट एन्ड फाइनल कलको मनी कति थियो त 20 यो तिर्न सकेन त 100 मा 20 तिर्न सकेन भने कति तिर्यो होला त 80 रुपियाँ तिर्यो होला त्यो हामी फर्फेट गरिदिन्छौँ हो। यहाँबाट यति नै छ। अब यसपछि पनि हजुरहरूले केही प्रब्लम फेस गर्नुभयो क्वेसन बनाउँदा त त्यो क्वेसनहरू कमेन्टमा राख्नु होला हामी फेरि पनि सल्भ गरेर हेराउनेछौँ। हस् त आजलाई यति नै धन्यवाद। राम्रो लाग्यो भने सेयर गर्नु होला र पछि पनि यसरी नै सपोर्ट गर्दै साथ दिनु होला। हस् त।